Acuneli. Kuru kayın yapar zanjesi. Hey bonçurla ne vardım? Aba kura paka paki baya ko ho bani. İşte mitralay nim to bandde garda pani unca. Yo khel ko joker bani. Keter buda o. Kasarı unca apne buda lay akar sit gar. Sanu zat ki buari maharani banar bitrona lay kisun. Kub darma karma garu bani. Bali bersin hey. Yeta zaruri kura ganisa. मेरो पनि कुरा छ यो घरमा मेरो बुढीको आफन्त अटाउँदैन भने हामी छुटै बसौँ ल सायद लाज मानेर नआएकी होला दाइ तपाई आफै गएर मनको कुरा गर्नुस् त जानु के दिदी मनको कुरा कति भन्नु पर्ने होला वाला रचेस मत उसको भइसके कि श्रीमती हो साने म यो के सुन्दै छु मलाई विषयमा के थाहा भएन सिलु साने तिमी किन झुट बोल्छौ जति बेला तिमीले मलाई माया गर्थ्यौ त्यति बेला यो केटी सरबाट आएकी पनि थिइन तिमी को हो म चिन्दिन तिमी यति स्वार्थी छौ भनेर मैले सोचेको पनि थिइन फकाई फकाई बच्चा फाला लाएर आज आएर म चिन्दिन भन्छौ तिमीले बे गर्दै छौ भन्ने सुनेर म यहाँ आए कि यदि तिमीलाई यही केटीसँग बे गर्नु छ भने मलाई घरको जुनसुकै कुनामा राखिदेऊ म बस्न तयार छु तिम्रो माया पाउन एउटी आमा भएर पनि आफ्नो बच्चालाई गर्भमा तुहाए म अब कसको मुख हेरेर बस्छु मलाई ल्याइदिनुहोस् दिदी बरु म तपाईँलाई दिदी मान्छु सिलु तिमी भन्नु छौ यो सत्य होइन यहाँ कसैले जाल गर्दैछ सायद कसैले भनेको भए म पत्याउँदिनँ ती होला तर आफ्नै कानले सुनेको आफ्नै आँखाले देखेको कुरालाई तपाईँ भ्रममा छौ भन्नुहुन्छ तपाईँ यतिसम्म झुटो बोल्न सक्नुहुन्छ मलाई विश्वास गर सिलु हाम्रो बिहेको सबै कुरा निदो भइसक्यो मानव त्यो केटी मेरो श्रीमती नै हो भने पनि म त्यसलाई छोडेर तिमीलाई बिहे गर्छु तर म गर्दिनँ कसैको जुठो भा खाने चलन छैन बरु म भोकै बस्छु यो कुरामा मेरो दोष छैन भनेर म तिमीलाई कसरी सम्झाउँ हे भगवान् मलाई कसैले सम्झाउनु पर्दैन
एउटी छोरी मान्छे केही नभइकन त्यतिकै रुन्छ? तिमी पापी हौ, धोकेबाज। किन यसरी टोलाएर बसेको? भित्र हिँड, भाउजूले खाजा बनाएको छ। मलाई भोक छैन आमा। होइन, यसलाई सन्चो भएन कि क्या हो? होइन, सन्चै छ। ए, ठुले पनि आएछ लगनको सायद हेरेर आए। पाँच दिनपछि राम्रो सायद निक्लेको छ। अलिकति दशा चलेको छ, बिहे छिट्टै गर्नु नत्र भाँडिन सक्छ भन्थे पण्डितले। ए, त्यस्तो हो भने त भोलि नै किनमेल गर्न जानुपर्छ, नत्र त भ्याइन्न नि। हुन्छ आमा, पैसाको पनि जोड गरिसके, भोलि नै भाइलाई लिएर म कपडा छिर्न जान्छु। ल भीम, म सदरमुकामतिर लागेँ है। अब त्यो जुठेले किनमेल गर्ने अनुभव छैन, गइदिनु पर्यो ठुलबा भन्यो। अब यस्तो परेको बेलामा गरिदिनु पर्ने त पर्यो नि, बिचरालाई अरू परो गरिदिने मान्छे कोही छैन। यति लामो बाटो छ, तपाईँ हिँड्न सक्नुहुन्छ त? नत्र म गइदिन्छु। पैसा पनि अलिकति नपुग्छ भन्दै थियो। अब मैले चलाएको साहुहरू कहाँ गएर जमानी बसेर ऋण लिइदिनु पर्यो। अब सहयोग भनेको यस्तै परेको बेलामा गर्ने त हो नि। मलाई पनि पर्सिबाट निम्तो बाँड्न जानुपर्छ भन्दै थियो। ठिकै छ नि त, तपाईँहरू किनमेल गरेर आउनुहोस्, त्यसपछि मजा आउला नि त। हुन्छ, अब हामीले पनि गर्दुवा के हाल्ने हो, गएको बेलामा त लिएर आउनु पर्यो नि। एकजोड कमिज सुरुवाल मलाई पनि नपाएर आउँछु, एउटी छोरीको बिहे हो, एकजोड गतिलो कपडा त हाल्नु पर्यो नि। हुन्छ बा, मिलाएर ल्याउनु न। ल त, म लागे, घरको राम्रो हेरचाह गर्नु है त। हुन्छ बा। त हुनेवाला रहेछस्, म त उसको भइसकेकी श्रीमती हो। तिम्रो माया पाउन एउटी आमा भएर पनि आफ्नो बच्चा घरको मात्र आए, म आमा कसको मुख हेरेर बस्छु? मलाई न्याय दिनुहोस् दिदी। सानो, एउटा कुरा सोधौँ। एउटा कुरा सपनालाई अनुमति लिनुपर्छ र नरिसाउनु नि। फेरि रिसाउँदिन, साँच्चै नरिसाउनु है त। रिसाउँदिन बाबा, सोध न के कुरा हो। साँच्चो भन्नुपर्छ नि, फेरि झुट बोल्न चाहिँ पाइँदैन। झुट बोल्दिन, म तिमीसँग किन झुट बोल्ने भन त? तपाईँले मलाई भेट्नुभन्दा पहिला कसैलाई माया गर्नुभएको थियो? किन हाँस्नुभएको? माया गर्ने त परको कुरा, सिधा आँखालेसम्म कसैले हेर्दैन थिए। फटा, लफङ्गा, घमण्डी सधैँ यही भनेको मात्र सुन्थे। मेरो परिवारको सदस्य भाइ, मेरो पहिलो माया नै तिमी हो सिलु। साँच्ची त भन्नुभएको नि, किन विश्वास लागेन?
के गरिरहेकी आमै त आइस हिजो आउँछु भनेर किन नआएकी हिजो ठुलुवा सँग खेतमा गएकी थिए अनि भेटे खै त घरमै हुनुहुन्छ ठुले ए ठुले किन ठुलेले यता बाहिर आउनुस् त खै त तेरो सासु र नन्द सासु र नन्द यतै बारीतिर जानु भएको होला देवरवाल चाहिँ कता जानु भयो हाई बेना बिना जुत्ता कति ह्यान्डसम हुनुहुँदो रहेछ ठुले तपाईँको बाहिर जाने काम छ भन्नुभएको होइन ढिलो हुन्छ जानुहोस् अहिले मेरो काम छ म जान्छु ल पछि कुरा गरौँ बाई भेना बाई भोक लाग्यो होला हिँडभित्र खाजा खान जाउँ भेना त कति हान्सम्म पाइछ है त अहिले ए कति भेना भेना भनेको जमिन साह्रै नै भोक लाग्यो घर जानुपर्छ है क्या भाउजूले खाजा लिएर आउँछु भनेको थिएँ अहिलेसम्म आइपुगेन खै घरमा काम गर्दा गर्दा भ्याउनु भएन कि हामी आफै जाउँ न त घरमा बाँकी मेलो भोलि आएर खनौला यो एक बाटो खनेर जाउँ न आमा फेरि भोलि आएर पनि नखाने सुख छैन अब यतिको सामान किन्ने पुग्ने हो कि होइन बिहे त थालियो होइन त्यस्तै हो बिहे भनेको जति सामान किने पनि पछि गएर केही न केही नपुग्ने भइहाल्छ ल त यता जा म चाहिँ लाएँ घरतिर केही कुरा गरेँ अब यहाँसम्म त सँगै आइयो उता घर जाउँ न बहिनीले खानासाना बनाएर राखेकी छ अरे हुन्दे भोलि आउँछु घरमा पनि भीमे एक्लै छ मैले गएर खाना पकाउनु पर्छ नत्र त्यसले पनि खाना पाउँदैन ल ठुला भोलि चाहिँ सबेरै आउनु नि अब ककसलाई निम्तो बाँध्ने हो सरसल्लाह पनि गर्नु छ अब मलाई भन्दा तिमीलाई नै बढी थाहा छ क्या रे ल म लागे ए ठुल्पा भोलि चाहिँ सबेर आउनु है फेरि हुन्छ हुन्छ म आइहाल्छु ल ठुला बिहेको किनमेल पनि सकियो साडी पनि गजबको ल्याएको छु अझ त आफै गएको भए झनै राम्रो हुन्थ्यो तर पनि भने जस्तो ल्याएको छु यो साडी चोली अनि कुर्तीमा मेरो पनि कति राम्रो देखिन्छ होला है सिलु ओ सिलु किन रोयो कि सिलु के भयो तँलाई हुन त यस्तो रमाइलो क्षणमा तँलाई बाउ आमाको याद आएको होला तर त चिन्ता नगर बहिनी तँलाई म आमा बाउ भएको भन्दा पनि केही कुरामा कमी गर्दिनँ
मेरो बारेमा चिन्ता लिएर रोएकी अलि मेरो बारेमा चिन्ता नगर बहिनी तेरो राम्रो घरबार भएको हेर्न पाए म यसैमा खुसी छु त्यही भएर पनि त्यो दिन साह्रो गए पनि फर्केर आउँदैछ त ल होइन आज पञ्च लडा खेल सक्छौ र पञ्च लडामा मलाई जित्न पहिला लडायो त देखाउनु न अनि थाहा भइहाल्छ नि को माथि हुँदो रहेछ लडाउने काममा त जहिले पनि म माथि हुन्छु नबताए जुनीले सोध न चण्डिका त एकपटक बाहिर आइजो त किन के कुरा थियो त्यहीबाट भन्न एकचोटि आइजो भनेपछि आइजो न हे यहाँ कस्तो रमाइलो भएको बेलामा बेन एकछिन है बेनासँग यसरी जिस्किनुहुन्न घरकाले राम्रो मान्नुहुन्न कि तेरो घरका मान्छे कस्तो हुन् साली भेनासँग नजिस्के दाइसँग पनि जिस्किन् त मेरो घरका मान्छे यस्तै छन् के कुरा बुझ्न बुझ्दिनँ म तपाईँ आइज न बिनासँग कस्तो रमाइलो हुन्छ अब त सुत्ने बेला नै भइसक्यो मैले उता कोठामा ओछ्यान मिलाइदिएको छु म त सुत्दिनँ एक्लै नचिनेको ठाउँमा अनि दिदी बेनासँग सुत्छेस् त अनि के हुन्छ त बसौँ सजिलोसँग म बस्न आएको होइन अस्ति लिएको पैसा फिर्ता लिन आएको पैसा लिएपछि मुख देउन आएको होइन अहिले छोरीको बिहे छ भएको अलिअलि खर्च भयो नपुगेर ऋण काट्नु पर्यो लगन जस्तो कुरो रोक्नु पनि भएन कसैको लगन होस् कि क्रिया होस् मलाई मतलब छैन मेरो पैसा भोलिसम्म चाहियो त्यसो नभन्नुहोस् हजुर मलाई यो लगन टार्न दिनुहोस् म एउटा भएको खोरी बेचेर भए पनि हिसाब मिलाउँछु त्यसो भनेको धेरै भयो म अब तिन दिनको समय दिन्छु सिलु बिहानै आइसक्छ निम्तो त आउने जति सबै ठाउँमा बाँडिसकियो फेरि माइली फुपको छुटेको रहेछ त्यही भएर भीमे आज गएको छ लगभग सबै तयारी पुरा भइसक्यो त चिन्ता नगर छोरी चिन्ता तयारी सकेन भनेर होइन तयारी सक्यो कि भनेर चाहिँ हो तैँले यो के भनेको छोरी मैले त बुझिनँ नि ठुलो बुवा तपाईँ मेरो बाउ मेरो कुरा बुझ्नुहुन्छ होला एकपटक मेरो लागि भए पनि यो बिहे भङ्ग गरिदिनुहोस् म यो बिहे गर्दिनँ ठुल्बा बिहे गर्दिनँ होइन त होसमा त छेस् पहिला बिहोसमा रहेछु अहिले होसमा आउँदैछु म सानेसँग बिहे गर्दिनँ